बैशाख 30 गते हुने स्थानीय तहको चुनावको कार्यतालिका सार्वजनिक भइसकेको छ। चुनावका लागि तयारी तीव्र पारेको निर्वाचन आयोगले बैशाख 11 र 12 गते मनोनयन दर्ताका लागि समय छुट्याइसकेको छ। चुनाव नजिकिएसँगै यसअघिको चुनावमा सरकारमै भएर पनि नराम्रोसँग पराजित नेपाली काङ्ग्रेस अहिले सत्ता साझेदार दललाई मिलाएर भए पनि सबैभन्दा ठूलो दल बन्ने दाउमा देखिन्छ। काङ्ग्रेस यही रणनीतिका साथ गाउँ पसिसकेको छ, तर चुनावमा एक्लै जाने कि अहिलेको गठबन्धन चुनावसम्मै कायम राख्ने भन्नेमा काङ्ग्रेसका नेताहरू नै प्रष्ट छैनन्। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले काङ्ग्रेस रूपी हात्तीको पछाडि माओवादी र समाजवादी रूपी किरा फट्याङ्ग्रा लुक्न आएको भन्दै सार्वजनिक टिप्पणी गरेपछि यसले सत्ता गठबन्धनका नेताहरू बिच्किएका छन्। पार्टी सभापति शेरबहादुर देउवा तीन तहकै चुनावमा सँगै जानुपर्ने पक्षमा उभिए पनि प्रवक्ता प्रकाश शरण महतले यही बीचमा स्थानीय तहको अधिकार खोज्न नहुने भन्दै गठबन्धन प्रतिकूलको टिप्पणी गर्नुभएको छ। स्थानीय तहको आफ्नै विशिष्ट परिवेश र परिस्थिति पनि छ, त्यसले गर्दा यो केन्द्रीय नेतृत्वले नै सम्पूर्ण कुरो चाहिँ टुङ्ग्याउने बाँडफाँड गर्ने भन्ने त्यो अव्यवहारिक हुन्छ र विधानत पनि त्यो सम्भव हुँदैन। त्यसकारण स्थानीय आवश्यकताहरूलाई ध्यानमा राखेर पनि कतिपय ठाउँमा समझदारीहरू पनि हुन सक्दछ। 2073 सालको चुनावमा नेपाली काङ्ग्रेससँग गठबन्धन गरेको माओवादी केन्द्रले प्रदेश र संघको चुनावमा एमालेसँग गठबन्धन गरेको नजिरबाट झस्किएको काङ्ग्रेसको एउटा धार अहिले पनि सिद्धान्त नमिल्ने शक्तिसँग स्वार्थको गठबन्धन गर्न नहुने पक्षमा छ। नेताहरूका अनुसार यो माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अस्थिर राजनीतिक प्रवृत्तिले निम्त्याएको विश्वासको संकट हो, जो अहिले पनि गठबन्धनको निरन्तरता, काङ्ग्रेसका नेताहरूको दृष्टिकोण र भावी चुनावी रणनीति प्रति आफै सशंकित छन्। राजनीतिमा असम्भव भन्ने केही नरहेको बताउने प्रचण्डका अनुसार काङ्ग्रेसले लखेट्न थालेमा माओवादीले एमालेसँग गठबन्धन गर्न सक्छ। नेपाली कङ्ग्रेसको केही नेताहरूले भन्ने गर्छ नि माओवादी केन्द्रसँग कुनै हालतमा तालमेल गरिँदैन, हुनै सक्दैन भन्ने ढङ्गले असाध्यै प्रतिवादी ढङ्गले बोल्ने केही नेता देखिनु भएको छ। हुन त प्रधानमन्त्रीजीले उहाँहरूलाई अब बोल्न बन्द गरेर पनि भनिसक्नु भएको छ। गठबन्धन गरेर चुनावमा जानुपर्ने पक्षमा सत्तारूढ नेकपा एकीकृत समाजवादी भित्र पनि ठूलो हुटहुटी छ, जो एक अर्काको आडमा राजनीतिक अस्तित्व बचाउन खोजिरहेका छन्। राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी अहिलेको सत्ता गठबन्धनका नेताहरू सबै अवसरवादी भएकाले सत्ता र शक्तिमा टिकिरहन जोसुकैसँग पनि गठबन्धन गर्न सक्ने बताउनुहुन्छ। कसैलाई रोक्नको लागि, सत्तामा बसिरहनको लागि अनि राष्ट्रघाती चरित्रको विषयवस्तुमा हस्ताक्षर गर्न देशलाई प्रवृत्त गराउनुहुन्छ, त्यस्तो अधिकार उनीहरूलाई बन्छ। तर उनीहरूले गरे किनभने चरित्रहीनको कुनै चरित्र हुँदैन, अवसरवादको कुनै स्वरूप, रूप, रङ, विचार, मूल्य, मान्यता, देश, जनता के पनि हुँदैन। त्यस कारण जसको केही छैन त्यसले भोलि केही गर्ला भन्न सकिन्छ त, जे पनि गर्न सक्छन्। दलहरूको आफ्नै सिद्धान्त, कार्यदिशा, कार्यनीति र एजेन्डा हुन्छ। यो बहुदलीय राजनीतिक प्रणालीको सुन्दर पक्ष हो, तर पदमा पुग्न अथवा पद जोगाउन सबै हरकत स्वीकार गर्ने राजनीतिक प्रवृत्तिले गान्जिएको नेपालमा चुनावको मुखमा कुन दलले कुन शक्तिको फेरो समातेर आफ्नो अस्तित्व बचाउँछ ठ्याक्कै विश्लेषण गर्न मुस्किल छ। बागमती समाचारका लागि क्यामेरामा निशान तामाङका साथमा तेजना पण्डित, काठमाडौँ।